Hi, hello, namaste, yes, and a very good morning. Radio Kantipur, Radio राष्ट्रको सुन्दै हुनुहुन्छ र म सुदीपाञ्जली तपाईको साथमा कार्यक्रम फेमिना हजुर आउने गर्दछ every Fridays from 10 AM to 12 and yes, हामी definitely यो कार्यक्रममा womenहरुसँग रिलेटेड कुराकानी गर्छौं. हाम्रो महिला दिदी बहिनीहरुलाई एकदमै उपयुक्त हुने केही जानकारी टिप्सहरु शेयर गर्ने गर्दछौं. यसर्थ हामीले यस कार्यक्रमलाई दुई भागमा विभाजन गरेका छौं. Yes, the first half and the second half. First half मा कुराकानी गर्छौं घर र घर वरिपरि रुमलिएका विभिन्न पाटाहरुको बारेमा भने second half मा कुराकानी गर्छौं हाम्रो सौन्दर्यसँग रिलेटेड कुराहरु. Okay, so yes, let's I want to welcome all of you to this show. जसमा चाहिँ दुईटा भागमा विभाजन गरेको त तपाईले थाहा पाइ नै हाल्नु भयो. त्यसमध्ये पनि फर्स्ट हाफमा चाहिँ हामी पुराना सदाबहार हिन्दी फिल्मी गीत संगीतहरु सुन्छौं भने सेकेन्ड हाफमा चाहिँ हामी नयाँ हिन्दी फिल्मी गीतहरु तपाईको लागि राख्छौं. सो आउनुहोस् कार्यक्रम फेमिनाको सुरुवातमा राख्न चाहन्छु यो रमाइलो गीत तपाईको लागि. Alright, yes, यो कार्यक्रम फेमिना सुन्दै गर्नु हुन्छ तपाईले यो कार्यक्रम every day and yes सुन्दै हुनुहुन्छ यतिखेर तपाई रेडियो कान्तिपुर रेडियो राष्ट्रको and this is me Deepanjali. Well, आज अलिकति कुराकानी गर्न मन लाग्यो मलाई चिया कफीको. किनभने जाडो महिना सँगसँगै चिया कफी हामीलाई खाइराख्न मन लाग्छ, पिइराख्न मन लाग्छ हैन. सो चिया कफीको पनि अब यो ट्रेन्ड भनेको चाहिँ एकदमै पुरानो शैली हो हैन. कोही पाहुना आएपछि हामी सबैभन्दा पहिला चिया नै सोध्छौं कि ड्रिंक नै हामी उहाँहरुलाई चाहिँ अफर गर्छौं. भनेपछि चिया सँगसँगै नेपालमा अर्को एउटा एकदमै नभई नहुने ट्रेन्ड या एकदमै वास्टली चलिआएको ट्रेन्ड भनेको कफीको ट्रेन्ड पनि हो. सो कफीको ट्रेन्ड चाहिँ एउटा इभन यंगस्टर्सहरुमा पनि आजकल हामी हेर्छौं भने एकदमै धेरै कफी पिउनुहुन्छ उहाँहरु हैन. र त्यसैगरी ओल्डर जेनेरेसनको तुलनामा चाहिँ यंगर जेनेरेसनहरुले धेरै मात्रामा कफी पिएको पनि रिसर्चहरुले देखाएको छ. सो यो चाहिँ विश्वभरिकै रिसर्चमा चाहिँ आधारित रहेको छ यो एउटा सर्वे. सो कफीमा चाहिँ एउटा क्याफिनको कन्टेन्ट हुन्छ जसले गर्दाखेरि चाहिँ जसले पनि कफी पिउनुहुन्छ उहाँहरुले चाहिँ एक्स्ट्रा एनर्जी बुस्ट भएको जस्तो फिल गर्नुहुन्छ हैन. सो धेरै जस्तो क्याफे मा पनि यो ग्रोइङ कल्चर छ. त्यसकारणले गर्दाखेरि क्याफेको बिजनेस पनि फैलाउने र फस्टाउने होडबाजीमा रहेको छ अहिले हाम्रो नेपालको कुराकानी गर्नु पर्दाखेरि बिकज कफी ड्रिंकिङ कल्चर इज ग्रोइङ फास्टली. सो आजको कार्यक्रममा यही कफीको कुराकानीहरु गर्छु र अरु पनि विभिन्न जानकारीहरु छन् जुन तपाईसँग म डेफिनेटली शेयर गर्छु. अहिलेको लागि आउनुहोस् अर्को सुमधुर सांगीतिक प्रस्तुति तपाईको लागि कार्यक्रम फेमिनामा. ओके, यस, सो आज कुराकानी मैले गरिरहेकी छु कफीको बारेमा. सो जाडो महिनामा तत्ततो कफी सिप गर्नको मजा नै बेग्लै हुन्छ हैन. यसले गर्दाखेरि चाहिँ हामीलाई जिउमा एउटा एनर्जी आउँछ, अलिकति न्यानो पनि फिल हुन्छ. सो रिसर्चहरुले पनि के फाइन्ड आउट गरेका छन् भन्दाखेरि कफी पिएमा चाहिँ कफी पिएको छ भने चाहिँ के कस्ता डिजिजहरुको लागि पनि यो चाहिँ प्रिभेन्टेबल छ त हैन. सो कफी हेल्प्स इन प्रिभेन्टिङ सम very मेजर डिजिजेस लाइक पार्किन्सन डिजिजको लागि पनि कफी एकदमै राम्रो हो, रिकमेन्ड गरिन्छ. त्यसैगरी लिभर डिजिजको लागि पनि हो एन्ड केही हदसम्म यसले डायबिटिज पनि प्रिभेन्ट गर्छ भन्ने हिसाबले चाहिँ एउटा रिसर्च पनि भएको छ. सो यसरी चाहिँ नि कफी हामीले पिउँछौं भने चाहिँ जुन यसमा पाइने क्याफेन हुन्छ त्यसले चाहिँ हामीलाई एक्स्ट्रा एनर्जी प्रदान गर्छ. सो अब एउटा कुरा कस्तो छ भने हाम्रो कल्चरमा भनिन्छ नि चिनी पनि धेरै खायो भने तितो हुन्छ भनेर. त्यसैगरी कफी पनि म्यासिभ अमाउन्टमा हामीले खाएका छौं भने पनि यसका पनि केही साइड इफेक्ट्सहरु डेफिनेटली छन्. र कफी पनि धेरै भन्दा धेरै मात्रामा पिएको छौं भने चाहिँ हामी अलिकति ड्रेन्ड आउट हुन्छौं र शरीरमा पानीको मात्रा अलिकति कम हुन्छ भन्ने पनि रिसर्च देखाएको छ. बिकज कफी also contains massive amount of antioxidant which is also good for your body, but at the same time धेरै amount of antioxidant is not too much good for your health. So यो बाहेक पनि कफीको डिफरेन्ट भेराइटिजहरु अवेलेबल छन्, डिफरेन्ट प्राइसमा कफीहरु अवेलेबल छन् र कफीको भेराइटिजको कुरा गर्नु पर्दाखेरि लाटे, ब्ल्याक कफी, एक्सप्रेसो, मोका, फ्रापे, अमेरिकानो, क्यापुचिनो, यी विभिन्न
भेराइटिजको चाहिँ कफीहरू पाइन्छ र कफीहरूलाई विभिन्न भेराइटिजमा पनि हामीले खान सक्छौँ सो जाडो महिनामा तातो कफी भइहाल्यो समरमा चाहिँ कोल्ड कफी इज अल्सो भेरी फेमस एन्ड द्याट इज माई पर्सनल फेभरेट टु आई लाइक ड्रिङ्किङ कोल्ड कफिज कफी शेक एन्ड कफी फ्राप्पे अभियसली सो तपाईँको पनि त्यस्तो केही फेभरेट कफीहरू डेफिनेटली होला अहिले तपाईँ कार्यक्रम सुन्दै सुन्दै पनि कफी सिप गर्नु भएको छ भने पनि वेल रमाइलो आनन्द त आइ नै रहेको होला होइन सो कफी चाहिँ जहाँ पनि अभाइलेबल हुन्छन् होइन यु क्यान फाइन्ड कफी इन द चिपेस्ट रेट एन्ड इन or it can exceed in the most expensive rates as well that depends upon your तपाईले आफ्नो choice आफ्नो इच्छाको अनुसार चाहिँ तपाईले कफी किन्न पनि सक्नुहुन्छ वेल यही भन्दै कफीको कुरा गरिहाले अब यसपछि what next I will be giving you some advices of how to arrange your wardrobe and your closet अहिलेको लागि तर you have to wait for a while because I have another interesting song coming up just for you. Alright, so yes, as I said, hangers मा पनि म्यानेज गर्न क्लोथ्सहरू सजिलो हुन्छ बिकज ह्याङ्गरमा चाहिँ कहिलेकाहीँ रिङ्कल फ्री भएर चाहिँ बस्छन् होइन सो तपाईँले आइरन गरेर ह्याङ्गरमा राख्नु भएको छ भने चाहिँ तपाईँलाई हतारको बेलामा टक्क आइरन गरेको लुगा चाहिँ लगाएर सट्ट लाउन चाहिँ एकदमै सजिलो पनि हुन्छ इजी पनि हुन्छ एट द सेम टाइम एन्ड अर्को कुरा चाहिँ आई वाज टकिङ अबाउट बक्सिङ योर क्लोजेट होइन सो बक्सेसमा राख्न पनि इट्स अनदर युजफुल आइडिया यु क्यान अल्सो बक्स अप द आइटम्स according to the season or type for example formal semi formal casual हैन यसले पनि तपाईलाई चाहिँ नि स्पेस सेभ गर्नलाई चाहिँ हेल्प गरिरहेको हुन्छ र आफ्नो क्लोजेटलाई चाहिँ नि निटर अनि टाइडियर राख्न पनि सजिलो हुन्छ देन इन अ नर्मल वे हामीले चाहिँ जहिले पनि कहिलेकाहीँ चाहिँ एकदम काचाकुचुक पारेर डल्लो पारेर राखिरा हुन्छौँ हैन सो द्याट इज क्वाइट अ हेडेक एन्ड यसरी बक्स गरेर राखेका छौँ भने पनि स्पेस पनि हुन्छ ठाउँमा क्लोजेटमा एन्ड अर्को कुरा चाहिँ अलिकति निटर अनि अलिकति टाइडियर पनि देखिन्छ सो यही भन्दै we are almost to the end of the first half of the show not to worry we will be here right after this break and the song and everything and त्यसपछि हामी सेकेन्ड हाफमा लाग्छौँ तपाईलाई एकदमै युजफुल हुने ब्युटी टिप्सहरूको साथमा stay tuned to Radio Kantipur Radio राष्ट्रको I will be right back. Alright, yes, welcome back to the second half of the show कार्यक्रम Fair and Lovely Feminaमा कार्यक्रमको सेकेन्ड हाफलाई प्रायोजन गरेको छ Fair and Lovely Advanced Multivitamins ले जसको प्रयोगले तपाईले पाउन सक्नुहुन्छ लेजर लाइट ट्रिटमेन्ट ओके सो यस फेयर एन्ड लभली ले प्रायोजन गरेको यो कार्यक्रमको सेकेन्ड हाफमा हामी विभिन्न ब्युटीसँग रिलेटेड कुराकानीहरू गर्छौँ र यसमा पनि आज मैले अलिकति रिलेभेन्ट टपिकमा कुराकानी गर्ने सोच बनाएकी छु किन भन्दाखेरि तपाईहरुमध्ये धेरैलाई यो समस्या भएको हुन सक्छ विन्टर सिजनमा स्पेशली त्यो के हो भने ड्राई अनि च्याप्ड लिप्स तपाईको ओठ कहिलेकाहीँ एकदमै ड्राई भइन्छ हैन इभन मेनको पनि वुमेनको पनि सेम प्रब्लम हुन्छ विन्टरमा सानो बच्चाहरुको पनि सेम प्रब्लम हुन्छ हैन सो यदि तपाईलाई चाहिँ यसरी च्याप्ड लिप्स अनि ड्राई लिप्सको समस्या भइरहेको छ भने चाहिँ किन हुन्छ त भन्दाखेरि ड्राइनेस र यो स्किन पिलिङ स्पेशली लिप्सको एरियामा भनेपछि इट क्यान बी बिट अनोइङ टु एभ्रीवन हैन सो व्हेन वी कम टु कम्प्लेन हैन हाम्रो मम्सहरुले चाहिँ जहिले पनि के भन्नुहुन्छ भने लिपस्टिकहरु युज नगर हैन यसरी जे पाए त्यही लिपस्टिकहरु युज गर भनेर भनिन्छ बट यसको लागि त बेस्ट प्रिभेन्सन भनेको यो प्रब्लमबाट छुटकारा पाउनको लागि चाहिँ आफ्नो लिप्सलाई चाहिँ हाइड्रेटेड राख्ने हो र पर्याप्त मात्रामा नरिशमेन्ट दिने हो सो दैट तपाईलाई चाहिँ यो समस्या घरिघरि नहोस् भन्नको लागि हैन सो जसरी एउटा शरीरमा चाहिँ पर्याप्त मात्रामा न्युट्रिसन पुगेको खण्डमा चाहिँ हामी हेल्दी हुन्छौं नि त्यसैगरी लिप्समा पनि पर्याप्त मात्रामा चाहिँ हाइड्रेसन भएको खण्डमा र नरिशमेन्ट भएको खण्डमा चाहिँ लिप्स एकदमै राम्रो देखिन्छ फुट्ने क्र्याक हुने च्याप हुने समस्या हुँदैन सो नर्मली हामीले होम रेमेडीज गरिहाल्नु भन्दाखेरि पनि पहिला चाहिँ के गर्ने त धेरै ओठ फुट्छ भन्ने समस्या कतै हाम्रो आफ्नै स्वास्थ्यबाट त सुरु भइरहेको छैन यो क्वेशन पनि आफूले आफूलाई सोध्न एकदमै जरुरी छ किनभने पानी एउटा यस्तो एसेन्शियल फ्याक्टर हो जसले कुनै पनि ब्युटी रेजिमीको लागि इट वर्क्स एज वन्डर्स हाम्रो स्किन हाम्रो बडी हाम्रो कपाल सबैको लागि पानी भनेको एउटा रामबाण उपाय हो किनभने पानी पिएपछि हामी एकदमै हाइड्रेटेड फिल गर्छौं र एउटा पर्याप्त मात्रामा जिउमा पानी पुग्नेबित्तिकै आधा भन्दा धेरै हेल्थ समस्या चाहिँ त्यही नै कम भइसक्या हुन्छ हैन सो नो म्याटर हामीले जस्तो सुकै किसिमको होम रेमेडी गरेर जुनै पनि किसिमको लिप बामहरु बनाऊ
जुनै पनि किसिमको एक्सपेन्सिभ पेट्रोलियम जेलीहरू लगाउँ, ग्लिसरिन लगाउँ, तर हामीले पर्याप्त मात्रामा पानी जिउमा पुगिरहेको छैन भने चाहिँ, शरीरमा पुगिरहेको छैन भने चाहिँ डेफिनेटली लिप्स फुट्ने, च्याप हुने प्रब्लम हुन्छ, ड्राई हुने प्रब्लम हुन्छ हैन। सो यो प्रब्लम चाहिँ घरिघरि फर्केर आइरहेको हुन्छ। सो फर्स्ट एन्ड फरमोस्ट थिङ भनेको चाहिँ हामीले पानी पर्याप्त मात्रामा ड्रिङ्क गर्नु पर्यो। यो रेमेडी भनेको चाहिँ एउटा रामबाण रेमेडी पनि हो। वेल, टकिङ अबाउट योर ड्राई एन्ड च्याप लिप्स, आई हेभ मोर एन्ड मोर अफ इन्फर्मेसन and remedies to share with you, but for now I have a wonderful song waiting for you. Yes, and यो गीत सुनौ, त्यसपछि हामी फर्केर आउने नै छौं कार्यक्रम Fair and Lovely Femina मा। Alright, yes, सुन्दै हुनुहुन्छ कार्यक्रम Fair and Lovely Femina, जसलाई प्रायोजन गरेको छ Fair and Lovely Advanced Multivitamins ले, and this is me Dipanjali with you. Alright, so yes, talking about your dry and chapped lips, as I said कि हामीले पर्याप्त मात्रामा चाहिँ आफूलाई हाइड्रेटेड राख्नलाई पानी एकदमै एसेन्शियल छ भनेर हैन। सो अर्को कुरा हो चाहिँ के कारणले च्याप्ड लिप्स हुन्छ। एउटा त पानीको कारणले भयो, अर्को भनेको चाहिँ नि एक्सेसिभ लिकिङ अफ लिप्स, यानी कि तपाईको ओठ टोकिराख्ने, ओठमा चाहिँ ओठ भिजाइराख्ने, ओठमा थुक लगाएर चाहिँ ओठ भिजाइराख्ने तपाईको बानी छ भने पनि यसले पनि ओठलाई धेरै ड्राई गर्छ। अर्को कुरा, सनमा पनि तपाईको एक्सपोजर धेरै छ भने यसले पनि तपाईलाई चाहिँ इफेक्ट गरिरहेको हुन्छ। स्मोकिङ एन्ड ड्रिङ्किङ obviously यो पनि one of the reason हुन सक्छ for your chapped lips. Skin irritation and toothpaste पनि हुन सक्छ। सो अरु कुरा हुन सक्छन् allergies and yes, certain medication जुन तपाईले औषधिहरु युज गर्नु भएको छ, त्यसै गरी रेटिनोइड्स एन्ड केमोथेरापी ड्रग्सहरु तपाईले लिइरहनु भएको छ भने पनि these may also be some reasons for your chapped lips. Alright, so त्यसै गरी one of the most common solution that people opt to cure chapped lips is भनेको चाहिँ हामीले chapped stick or चाहिँ नि lip balm हरु प्रयोग गर्छौं हैन। सो यो भनेको चाहिँ एउटा इन्स्टेन्ट रिलिफ को लागि मात्रै हो के सधैँको लागि चाहिँ हुँदैन कि एभ्री टाइम तपाईले सँगै च्यापस्टिक या लिप बाम लिएर हिँड्नु पर्ने हुन्छ। इफ नट चाहिँ नि अब के गर्ने त, लङ टर्मको लागि चाहिँ के गर्ने भन्दाखेरि लङ टर्म सोल्युसनको लागि चाहिँ तपाईले लङ लास्टिङ रिजल्टको लागि चाहिँ यु हेभ टु हेभ लट्स एन्ड लट्स अफ वाटर हैन। अर्को कुरा चाहिँ तपाईले लङ टर्मलाई चाहिँ नि के गर्न सक्नुहुन्छ भने जस्तै कोकोनट ओइल भयो, यस्तो चीजहरुलाई चाहिँ तपाईले ओठमा राति सुत्नुभन्दा अगाडि मजाले मसाज गर्न सक्नुहुन्छ। सो अरु यस्ता उपायहरु पनि छन् जुन म तपाईसँग शेयर गर्छु टु गेट rid of your chapped lips. अहिलेको लागि आउनुहोस् फेरि पनि अर्को रमाइलो सांगीतिक प्रस्तुति राख्न चाहन्छु तपाईको लागि। इन्जॉय। Alright, सुन्दै हुनुहुन्छ कार्यक्रम Fair and Lovely Femina, and this is me Dipanjali, Station Radio कान्तिपुर, रेडियो राष्ट्रको मा तपाई हुनुहुन्छ मेरो साथमा। सो ड्राई अनि च्याप्ड लिप्स को कुराकानी गर्दाखेरि कोकोनट ओइल त मैले भनिहाले, त्यस बाहेक पनि तपाईले युज गर्न सक्नुहुन्छ हनी र भ्याजलिन, त्यसैगरी रोज को पेटल्सहरु पनि तपाईले युज गर्न सक्नुहुन्छ, क्युकम्बर युज गर्न सक्नुहुन्छ, एलोभेरा युज गर्न सक्नुहुन्छ, ग्रीन टी ब्याग्स युज गर्न सक्नुहुन्छ, कोका बटर युज गर्न सक्नुहुन्छ, लेमन जुस, सुगर मेथड, vanilla extract, विभिन्न चीजहरु हुन सक्छन् हैन। सो एक्स्ट्रा वर्जिन कोकोनट ओइल और ओलिभ ओइल पनि तपाईको लागि चाहिँ बेस्ट रेमेडी हुन सक्छ। सो 1 or 2 drops of tea tree oil or grape seed oil or neem oil पनि can you know work as wonders for your lips, and तपाईले चाहिँ यो रेमेडी डेली बेसिसमा ट्राई गर्नु भएको छ भने पनि एकदमै राम्रो हुन्छ। अनि हनी र भ्यासलिनको कुरा गरेको थिए, र हनी र भ्यासलिन पनि तपाईले मिक्स गरेर चाहिँ आफ्नो लिप्समा लाउन सक्नुहुन्छ। लिभ इट फर लाइक अराउन्ड 10 to 15 minutes and damp it with tissue or damp cloth to wipe it off. सो यो गरेको छ भने पनि ओठको कलर पनि एकदमै नेचुरल पिंक, बेबी पिंक देखिन्छ, एन्ड ओठ पनि एकदमै सफ्ट, सपल एन्ड यु नो फ्री फ्रम ड्राइनेस भएर जान्छ। एन्ड यस, बिकज किन भन्दाखेरि हनीमा एन्टिब्याक्टेरियल प्रपर्टिजहरु एकदमै टन्न रहेको छ, अनि भ्यासलिन पेट्रोलियम जेली भनेको चाहिँ सफ्टन र नरिशनको लागि चाहिँ स्किनलाई एकदमै फाइदा हो। सो यो दुईटाको कम्बिनेसनले गर्दाखेरि चाहिँ इफेक्टिभ होम रेमेडी हुन सक्छ फर योर च्याप्ड लिप्स। वेल, यही भन्दै अहिलेलाई फेरि पनि अर्को रमाइलो सांगीतिक प्रस्तुति राख्ने बेला भइसकेको छ। Enjoy this wonderful song for now.
Alright, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ कार्यक्रम फेयर एन्ड लभली फेमिना हो जसलाई प्रायोजन गरेको छ फेयर एन्ड लभली एडभान्स मल्टिभिटामिन्सले। सो अघि मैले कुराकानी गरेको थिएँ च्याप्ड लिप्सको र क्युकम्बर पनि च्याप्ड लिप्सको लागि एकदमै फाइदाजनक हुँदो रहेछ। अब कसरी भनेर सोध्नुहुन्छ भने म भन्दैछु, जस्तै क्युकम्बर यानि कि काँक्रोलाई हामीले के गर्न सक्छौँ भने यु क्यान रब द क्युकम्बर स्लाइसेस जेन्टली अन यर लिप्स फर अ मिनट अर टू। अब यो काम भनेको चाहिँ हामीले किचनमा कहिलेकाहीँ होइन क्युकम्बर काट्दै पनि यो काम गर्न सक्छौँ के। सानो टुक्रा क्युकम्बरलाई चाहिँ तपाईँले जेन्टली आफ्नो लिप्समा 1 मिनट जति चाहिँ तपाईँले रब गरिदिने होइन। सो यु लिभ द क्युकम्बर जुस अन यर लिप्स फर अराउन्ड 10 मिनट्स एन्ड आफ्टर द्याट यु वास यर लिप्स। सो यो भनेको चाहिँ हामीले एटलिस्ट एउटा दुईवटा क्युकम्बरलाई म्यास गरेर पनि एउटा लिप मास्कको रूपमा चाहिँ नि लगाएका छौँ भने पनि एकदमै राम्रो हुन्छ। यसले चाहिँ के हुन्छ भने तपाईँको क्युकम्बरमा पर्याप्त मात्रामा पानी हुन्छ होइन। सो यो पानीले चाहिँ तपाईँको लिप्सलाई एकदमै हाइड्रेटेड राख्छ के। एन्ड हुन्छ नि तपाईँले चाहिँ हप्तामा एटलिस्ट पनि 2 चोटि यो प्रयास गर्नुभएको छ भने लिप्समा एकदमै राम्रो हाइड्रेसन हुन्छ एन्ड तपाईँलाई एकदमै सुदिङ इफेक्ट दिन्छ र हाइड्रेटिङ एजेन्टको रूपमा पनि यसले काम गर्छ। भनेपछि तपाईँको लिप्स ड्राई हुनबाट चाहिँ तपाईँ कम्प्लिटली बस्न सक्नुहुन्छ यो उपायले पनि। सायद यो उपाय सबैको लागि न्यू पनि हुनसक्छ बिकज मैले पनि फर्स्ट टाइम सुनेको काँक्रोलाई पनि ओठमा लाउन सकिन्छ भनेर। सो यस यु क्यान ट्राई दिस। वेल यही भन्दै आउनुहोस्, कार्यक्रममा अर्को रमाइलो साङ्गीतिक प्रस्तुति राख्छु यतिखेर जस्ट फर यु। अलराइट, यस सुन्दै हुनुहुन्छ स्टेसन रेडियो कान्तिपुर रेडियो राष्ट्रको एन्ड दिस इज मी Anjali. Well, कार्यक्रम फेयर एन्ड लभली फेमिनाको हामी अलमोस्ट टु दि एन्डमा छौँ। यो कार्यक्रम आउने गर्दछ एभ्री फ्राइडेज फ्रम 10 to 12 जसमा हामी होमसँग रिलेटेड तपाईँको ब्युटीसँग रिलेटेड विभिन्न विषयमा इन्फर्मेसन टिप्स जानकारीहरू सेयर गर्ने गर्छौँ। सो आई विल बी हियर नेक्स्ट विक अल्सो, अर्को हप्ता पनि यस्तै रोचक र रमाइला इन्फर्मेसनको साथमा। आजको कार्यक्रम सुनेर साथ दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच। किप अन ट्युनिङ टु रेडियो कान्तिपुर रेडियो राष्ट्रको भन्दै आम signing off. Bye-bye, namaste, and have a great weekend. Bye-bye.